दर्शक नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म मा कृष्ण मल्ल मेडिकल व्यवसायी दुर्गा प्रसाईको आन्दोलन चलि नै रहेको छ तर उहाँको आन्दोलन शिथिल भएको सहभागीको सङ्ख्या घटेको र उहाँको आन्दोलन अब टुहिएको यो प्रकारका दृश्यहरू पनि देखिन थालेका छन् र स्वयं दुर्गा प्रसाईको आन्दोलनका सहभागीहरूको मनोबल र उनीहरूको सङ्ख्या घटेको देख्दा कतै यो लक्ष्यमा पुग्दैन कि भनेर त्यो आशंका पनि गर्न थालेको छ अर्कोतर्फ झापामा राप्रपाले प्रदर्शन गरेको शक्तिका कारण राप्रपा अथवा भनौँ राज संस्थाको मुद्दा बोक्ने बीच फाटो आएको हो कि भन्ने आङ्कलन पनि गर्न थालेको छ मूलत था आज हामी मेडिकल व्यवसाय दुर्गा प्रसाई आन्दोलन कहाँ पुग्यो यो कसरी अगाडि बढ्दैछ अथवा सकिएको हो र यसको परिणति के हुन्छ यो मुद्दामा केन्द्रित हुने गरेका छौँ र यसको निम्ति प्रसाईको आन्दोलनमा निकै सक्रिय हुनुभएकै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य सावित्रा छेत्रीलाई मैले हाम्रो आम स्टुडियोमा आमन्त्रण गरेको छु स्वागत छ यहाँलाई नमस्कार धन्यवाद अब तपाईँ राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ मेडिकल व्यवसाय दुर्गा प्रसाईले ठुलो आन्दोलन छेडेका छन् यद्यपि उनको आन्दोलनमाथि अहिले प्रश्नहरू पनि आएका छन् तपाईँ चाहिँ निकै सक्रिय हुनुभएको छ तपाईँ हिरासतमा पनि पर्नुभयो प्रहरीको तपाईँ यो आन्दोलनमा किन लाग्नुभयो धन्यवाद यहाँलाई यो आन्दोलन खासमा यो राष्ट्रवादी आन्दोलन हो नि त यो मेरो मात्र नभएर दुर्गा परसाईजीको मात्र आन्दोलन नभएर यो सम्पूर्ण राष्ट्रभक्ति देशभक्ति यो राष्ट्र पहिचानको लागि यो देशको लागि चाहिँ अब युवाहरू जाग्न पर्छ दुर्गा परसाईले एउटा बिजारोपण गर्नुभयो यो आन्दोलन जनविद्रोहको तर उहाँलाई साथ चाहिँ हामीले दिनुपर्छ उहाँ एक्लैले गरेर केही हुँदैन सम्पूर्ण राष्ट्रवादी साथीहरू एक हुनुपर्छ भनेर यसमा चाहिँ मैले पनि यो एजेन्डा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि हिन्दू अधिराज्यसहितको संवैधानिक राज संस्था भन्ने एजेन्डा देखेरै म राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो पुनर् मैले चाहिँ मेरो जन्म त्यही पार्टीबाट भएको राष्ट्रिय प्रजातन्त्र पार्टीमै मेरो राजनीतिक जन्म भएको हो र त्यसै गरी दुर्गा पर्साईज्यूले पनि यो एजेन्डा लिएर आउँदै गर्दा उहाँलाई अब साथ समर्थन गर्नुपर्छ सा, अब पनि नगरे कहिले गर्ने ढिला भइसक्यो भन्ने हिसाबले म लागेपछि भोलि हजुर लाग्नुहुन्छ अर्को लाग्छ भनेर यसमा चाहिँ लिडरसिप लिनुपर्छ लिड गर्न पर्छ कि भन्ने हिसाबले म चाहिँ लागेँ तपाईँ हिरासतमा हजुर हिरासतमा पऱ्यो म त एकदमै खुसी भएको छु म आफैलाई गौरान्वित ठान्द ठानेको छु किनभने मैले कुनै पनि मान्छे मारेर कसैलाई चाहिँ अपराध गरेर म मलाई प्रहरीले चाहिँ नि गिरफ्तार गरेको होइन नि त म राष्ट्रको झन्डा बोक्दै गर्दा राष्ट्रको हितमा चाहिँ नि आवाज उठाउँदै गर्दा मेरा बुलन्द आवाजहरू बन्द गर्नको लागि मेरा हातहरूमा त्यतिखेर पनि त्यो दिनको कार्यक्रम मैले सञ्चालन गर्ने तिन कुनैमा भन्ने हिसाबले म त्यो कार्यक्रम स्थल हेर्न गएको थिएँ अलिकति अगाडि साथीहरूभन्दा अगाडि त्यो बेलामा मलाई गिरफ्तार गरियो म चिया खाने होटेलमा बसेर साथीहरूसँग छलफल गर्नुपर्छ भनेर जानकारी गराउँदै थिएँ कहाँ आइपुग्नुभयो भनेर तर प्रहरीले बोलेकै भरमा मेरो मैले फन उठाएकै भरमा अनु अनुसन्धान अनु नगरिकन त्यत्तिकै आएर गिरफ्तार गरेर लिएर जानुभयो अनि यहाँभन्दा राम्रो चाहिँ यो जुन सहिद थुप्रैलाई लग्यो है त्यो बेला सुरुमा मलाई लिएर गयो त्यस पछाडि जुन त्यहाँ साथीहरू वरिपरि हुनुहुन्थ्यो अनि उहाँहरूलाई शङ्खा लाग्यो होला अनि त्यस पछाडि भट्टाभट हामी तिन हजार लगभग साथीहरूलाई त्यो दिन गिरफ्तार गरियो तिन हजारलाई हजुरलाई कतिजनाको आकडाको बाहिर आयो कतिको आएन दिनभरि पाँचदेखि छ घन्टा चाहिँ हामी बस्यौँ त्यहाँ व्यवहार कस्तो गरे कुनै यातना दिने दुर्व्यार गर्ने त्यस्तो त गरेन मलाई चाहिँ यसपालि अलिकति खुसी के लाग्यो भने नेपाल प्रहरीका दाजुभाइहरू अलिकति बुझ्ने चाहिँ हुनुभएछ उहाँलाई आदेश आयो हामीलाई गिरफ्तार गर्नुभयो mm. तर जुन उहाँको नियन्त्रणमा परिसके पछाडि उहाँले झन् हामीलाई त्यो माइतीघर मण्डल अगाडि नयाँ भवन बनिरहेको छ mm. त्यहाँ लगेर राख्नुभयो नयाँ ठाउँमा तर त्यहाँ हामीलाई पानी चिया होइन एकदम राम्रोसँगले बिहेभ गर्नुभयो साथी राख्योहार कार्यक्रम मात्रै गर्न नदिएको हामीलाई त्यस्तो उहाँबाट अभद्र व्यवहार केही भएन तर तपाईँहरूको केही मान्छेहरू म यो यहाँको मिडिया मार्फत भन्न चाहन्छु यो राष्ट्रको लागि हामीले चाहिँ एकीकृत भएर चाहिँ गरेको जनविद्रोही हो यसको बिजारोपण भइसकेको छ गणतन्त्र हल्सकेको छ तसर्थ नै हामीलाई ठाउँ ठाउँबाट घर घरबाट उठाउने कार्य भएको त्यो दिन पनि मलाई घरबाटै चाहिँ नि उठाउने प्रोग्राम बनिसकेको भन्ने जानकारी <laughs> पाएपछि म ठिकै छ भनेर म स्थलगत ठाउँमा आउँदाखेरि मलाई त्यहीँबाट आएकै पन्ध्र मिनट दसदेखि पन्ध्र भित्रमा गिरफ्तार गरियो होइन <laughs> र हाम्रो पशुपति खड्का अनि दुई चारजना दाजुभाइहरू हुनुहुन्छ उहाँसहितका उहाँले के गर्नुभयो उहाँले मान्छे मार्नु भयो कि कसै ब्याङ्क गरेर लुट्नु भयो कि कहीँ गएर आतङ्क मचाउनु भयो कि एउटा इस चाहिँ वक्तव्य दिँदै गर्दाखेरि दि, दिएको केही समय पछाडि उहाँलाई गिरफ्तार गरियो म यहाँको मिडिया मार्फत भन्न चाहन्छु हाम्रा राष्ट्रवादी साथीहरूलाई तुरुन्तै बिना शर्त अहिलेकै मितिमा आजकै दिनसम्ममा यदि चाहिँ सरकार नेपाल सरकारले र प्रहरी हिरासतमा भएका साथीहरूलाई यदि चाहिँ छोड्नु भएन भने यहाँको दरबार जुन दरबारमा बस्नु भएको छ यहाँहरू हामीलाई हुकुमी शासन चलाएर त्यहाँ हामी घेर्न बाध्य हुन्छौँ हामी उग्र रूप लिन्छौँ म त मुद्दा चलाउँदैछ होइन म्याथ थप गरिरहेको भन्ने आएको छ म पनि भेट्न जान पाएको छुइनँ मलाई पनि हिजोसम्म म बिरामी नै भएँ अब हामी भेट्दैछौँ साथीहरूलाई हामी सबै एक एकजुट हुँदैछौँ हाम्रो शक्तिहरू सञ्जय भइरहेको छ

कुनेमा त्यो दिन हाम्रो वृहत आन्दोलन थियो त्यही हुन्छ भनेर प्रहरी यस्तोसँगले मोबाइल हेरेर एउटा राष्ट्रिय झन्डा बेच्दै गर गरे गरेको वृद्धालाई मेरै आँखा अगाडि गिरफ्तार गरियो मैले भनेँ उहाँ त एउटा व्यापारी हो छोडिदिनुहोस् उहाँलाई भन्दाखेरि उहाँलाई पनि लिएर गइयो के भनेपछि मोबाइल हेरेर फोटा पनि राख्न नहुने यो कस्तो गणतन्त्र हो यो देश कतातिर जाँदैछ यो देश कसले चलाइराखेको छ यहाँ भएका जनता कहाँ कहाँ हुन् यहाँका यहाँ जुन शक्तिमा बसेका नेताहरू कहाँ कहाँ हुन् इन अन्तको नागरिकता लिएर नेपालमा चाहिँ नि के घुसपेट भएको हो

हाम्रो कार्यक्रम स्थलै अब सरकारले जहाँ पनि हामीलाई गिरफ्तार गर्ने भइसके पछाडि हामी पनि के गर्ने भन्ने चाहिँ छलफलमा बस्यौँ र सिफलको कुरा यहाँले भन्नुभयो त्यो दिन पनि हामीले तिनकुनिमै गर्ने तय गरेका थियौँ बिहानसम्म त्यहाँ फेरि पनि गिरफ्तार हुने अथवा धेरै जनझनको क्षति हुने होइन अङ्गभङ्ग हुन्छ कि भन्ने साथीहरूलाई लागिसके पछाडि ठिकै छ अब साथीहरू पनि रिहाई भइसक्नु भएको छैन अनि जनविद्रोह भन्ने हामी त कहाँ डराउँ त हामी त ओपनली गएको छौँ होइन त्यस पछाडि हामी सिफलमा चाहिँ ल ठिक छ त्यो पनि त एउटा शहीद चाहिँ नि हाम्रा चाहिँ गङ हिजो हिजोका चार शहीदहरूमध्ये कुनै शहीदहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि एउटा प्रख्यात ठाउँ हो नि त सिफल भनेको गरौँ न त हामी पनि जनविद्रोहमा आएका छौँ हुन्छ भने त्यही हुन्छ होइन शहीद हुन्छ भने त्यही अर्को अर्को शहीदको नाम थपिएला भन्ने हिसाबले हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ त्यो एकदमै सफल कार्यक्रम हो हाम्रो त्यो आन्दोलन हो हाम्रो र यहाँले भन्नु दुर्गा प्रसाईले के घोषणा गरे अथवा के गुनासो गर्यो भने सहभागीको सङ्ख्या निकै न्यून भएपछि हामीलाई सहयोग भएन काठमाडौँ उपत्यकावासीले हामीलाई सहयोग गर्नु पर्यो तपाईँहरू पनि आउनु पर्यो भनेर त्यो एउटा निरीह गुनासो गर्नुपर्ने अवस्था गुनासो होइन यहाँले देख्न सक्नुहुन्छ यो उपत्यका कस्तो थियो पहिला यहाँका नेवार समुदाय भनेपछि एउटा गौरवको विषय थियो कि काठमाडौँको नेवारहरू भनेपछि अर्कै चाहिँ छुट्टै आनन्द आउने छुट्टै उहाँको इज्जत थियो अहिले हेर्नुहोस् त काठमाडौँको नेवारहरू खाडी मुलुक नगएको कुनै नेवारको घर छैन अस्ट्रेलिया अमेरिका गएर चाहिँ नि त्यहाँ गएर चाहिँ बिजोग नभएको कुनै नेवारहरू छैन अहिले नेवार भनेर आफ्नो पहिचान बचाउनु परेन आफ्नो उहाँले संस्कृति बचाउनु परेन आन्दोलन दुर्गा पर्से झापाबाट आउँदै आएर होइन यत्रो यहाँ विद्रोह गर्दाखेरि उहाँहरू कसको कुरा सुनिराख्नु भएको छ यो जुन नेवा समुदाय भनेको छ नेवाको नेवा समुदायको अध्यक्षहरू भन्नुभएको छ उहाँहरू कहाँबाट प चाहिँ प परिचालित हुनुहुन्छ उपत्यका उहाँ छ हामी जो आउनुभएको छ उहाँहरू एकदमै सकारात्मक ढङ्गले लाग्नु भएको छ अब अहिले यहाँ भन् अहिले अहिलेको चाहिँ समयमा सबैजना चाहिँ रिमोट कन्ट्रोलबाट चाहिँ परिचालित छन् कि उहाँहरूले आफ्नो पहिचान र आफ्नो संस्कृति भन्दा पनि अर्को कुरा सुनेको हो कि भन्ने कुरा यहाँले नेताहरूबाट पनि देख्नु भएको छ नि त विभिन्न ठाउँमा ठाउँ दिने फुटाउने उचाल्ने पछार्ने भएको हुनाले अहिलेका नेवा नेवास पनि थाकेको देखिन्छ किनभने गभर्मेन्टले जा भने त्यहीँ जानुहुन्छ आजबाट हाम्रो सशक्त आन्दोलन गौशालाबाट सुरु हुन्छ जनविद्रोह भनेकै सरकारले हामीले चाहिँ नि सहमतिमा सरकारले हाम्रा जायज माग गरौँ हाम्रा खासमा आर्थिक क्रान्ति हो यो आर्थिक क्रान्ति सँगसँगै यो राष्ट्रमा एउटा मेरुदण्डको रूपमा राज संस्था चाहिन्छ चा। र आफ्नो एउटा पुनः हिन्दू हिन्दू राष्ट्र चाहिँ नि पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो मागसहित सरकारले हाम्रा कुराहरू सुन्छन् कि भनेर हामीले उहाँहरूसँग समन्वय गर्दै उहाँहरूलाई ल है हाम्रो सुरुवात भइरहेछ हामी जनविद्रोहको सुरुवातमा छौँ तपाईँहरूले के गर्नु तपाईँहरूले सत्ता छोडेर चाहिँ नि हामीलाई सुम्पिने हो कि अथवा सहमतिमा चाहिँ यो राष्ट्र बनाउने हो भन्ने कुरामा हामी थियौँ उहाँहरूले नसुनेपछि दुर्गा प्रसादज्यूलाई घेराबन्दीमा राखेर रा, नजरबन्दमा राखेर रा, बाहिर रा आएका चाहिँ सर्वसाधारणदेखि लिएर राष्ट्रको हितमा आवाज उठाउने युवाहरू हामी जस्ता चाहिँ नि बिना कारण गिरफ्तार गरेर चाहिँ यस्तो खालको घिनलाग्दो प्रविधि देखाइसके पछाडि अब हामी हिजोसम्म म गिरफ्तार हुन्छु कि भन्ने डर थियो म भइसकेँ अब मलाई डर छैन तपाईँहरूले हिंसात्मक कुरा गर्नुभयो अब सरकारले त त्यसलाई नियन्त्रण त गर्छ नि दुर्गा प्रसादले के भन्नुभएको थियो भने अब हामी नेताहरूको घर घरमा छिर्छौँ पैसाका बिटा उछाउनेहरूले चुनाव जिते तर मैले सही बोल्दैखेरि मेरो चरित्रदेखि मेरो आर्थिकदेखि मलाई विभिन्न आरोप लगाइयो भनेपछि तपाईँ पनि भने पत्रकारितामा प्रष्ट देखेको नेपालको चौथो अङ्ग हो पत्रकारिता भनेको यहाँले देख्न यहाँले पनि बुझ्नु भएको छ नेपालमा कुनै पनि ने ने कानुन छ मान्नुहुन्छ यहाँले यहाँहरूलाई पनि पनि कसरी छ प्रतिबन्ध लगाएको छ तपाईँहरू पनि नेपालमा संविधान छ जनताले चाहेको संविधान हो रातारात यो चाहिँ कसरी बनाएको बाह्र बुधे समरे कहाँ गएर चाहिँ समझदारी भएको यो जनताले चाहेको संविधान हामी अवस्था मात्रै नै व्यवस्थासहित परिवर्तन गर्नेमा छौँ यसको लागि चाहे यहाँ लाखौँ युवाहरू फेरि सहिद हुन तयार छौँ हामी त्यो छ तर हिंसात्मक कुराहरूलाई सुध्रिनु पर्यो नि त नेताहरू नेताहरूले जनताको विषय आवाज उठाउनु पर्यो नि जनताहरू आज दिन दिन दाहाडे मरेका छन् बाटोमा चाहिँ आत्मदाह गरेका छन् घरमा प्रत्येक घरमा लास भेटिन्छ कि भने डर भइसक्यो पच्चिस हजारको लागि हिजो अस्ति भर्खर एउटाले आत्महत्या गर्यो यहाँले देख्नु भएको छ एउटा हाम्रो कलाकार बहिनीले मिटर ब्याजमा चाहिँ उहाँले आत्महत्या गर्नुभयो के उहाँ उहाँ उहाँहरूको जीवन होइन उहाँहरूले भएका पैसाहरू विदेशमा लगाएर थन्काउने म ब्याङ्कमा मेरो करोड मेरो पाँच करोडको दस करोडको सम्पत्तिलाई राख्दा पनि ब्याङ्कले मलाई एक करोड दिँदैन अनेक डकुमेन्टहरू लिएर आइज भन्छ लाँदा पनि लिङ्गेरिङ गरेको अवस्था छ तर यी नेताहरूले सेटिङमा करोडौँ रुपियाँ चाहिँ नि दुण सुधार पिटेपछि हुन्छ यी नेताहरूले राम्रोसँगले समझदारीमै हात उठाइदिन पर्यो अब उनीहरूबाट कुरा गरेपछि थप दमन गर्छ सरकार गरोस् न हामी तयार छौँ यसको फेस गर्न के बाँकी रहेर अब एउटा म युवा अवस्थामै दसौँ वर्ष यो राजनीतिक फिल्डमा आउँदै गर्दा म जन्मिँदा पनि त्यही त्यही नेताले नै ने मेरो बुवालाई मेरो आमालाई दाजुभाइ लाई चाहिँ दमन गरेको थियो उनीहरूकै हातबाट यो देशको सत्ता चलेको थियो आज म पनि कपाल फुलिसक्दा पनि उनीहरू नै छन् नियता हुनुहुन्छ हेर्नुहोस् तपाईँहरू नियता हात हतियार केही पनि छैन तपाईँहरूले बढीमा गर्ने भनेको बोल्ने हो होइन तपाईँहरूले चौरमा जानु होला बोल्नु होला सडकमा एकछिन जानु बोल्नु होला त्यहाँ प्रहरले टियर ग्याँस आन्छ तपाईँहरूलाई समाचार राखिदिन्छ चार दिन लगिदियो भने तपाईँहरूको आन्दोलन समाप्त हुन्छ हुँदैन अब तपाईँहरूको आन्दोलनमा सहभागी कोसन हामी देखिरहेछौँ नि यिनै ब्याङ्कबाट पीडित भएकाहरू माइक्रोफाइनेन्सबाट पीडित भएकाहरू यसो हाम्रो ऋण मिना हुन्छ कि भनेर आएकाहरू रातिक चेतना भन्दा पनि यसो ऋण मिना हुन्छ कि भनेर आएका मान्छेहरूको सङ्ख्या छ ती मान्छेहरूले तपाईँहरूको यो आन्दोलन जुन प्रकारले जोसले तपाईँ बोल्दै हुनुहुन्छ हामी नेताहरूलाई तहलाउँछौँ व्यवस्था परिवर्तन गर्छौँ भनेर त्यो थ्याक्न सक्छन् भने राज्य सत्ताको अगाडि सरकारले राज्य सम्पूर्ण शक्ति खन्याएको छ तपाईँहरूमाथि सेना समेत उतारेको छ अनि जुन सेनाले दरबार हत्याकाण्ड हुँदासम्म पनि एउटा रक्षा गर्न सकेन होइन ज्ञानेन्द्र चाहिँ नि ज्ञानेन्द्र सरकार हाम्रो श्रीपास ज्ञानेन्द्र बिर वीरविक्रम शाहदेव दरबार छोडेर जाँदै गर्दा पनि सेनाले चाहिँ नि यसो गर्नु हुँदैन भनेर रोक्न सकेन अब पनि यो सेनाले यो राष्ट्रकै हितमा आम जनतालाई दमन गर्दै गर्दाखेरि यो सेना उत्रि हामी हामी विरुद्ध उत्रियो भनेदेखि यो देशै रहँदैन दे अनि कहाँ तपाईँ गएर चाहिँ यो प्राइम टेलिभिजनको कार्यक्रम चलाउनुहुन्छ म कहाँ गएर नेपाली हो भन्ने यो कुरा सेनाले बुझ्नु आवश्यक छ सबै नेपालको सुरक्षा निकायमा सेना, सुरक मा सेना माथि हो सेनाले यो तुरुन्तै यसको विषयमा बोल्नुपर्छ

के अरे साधन छैन धान रोप्ने बेलामा पानी छैन बिउ छैन होइन अब के अरे बिहान के खाने बेलुका के खाने औषधि के गर्ने बच्चाको फी गरी के गरी तिर्ने विदेशमा श्रीमान गएको छ नेपालमा श्रीमती चाहिँ छोराछोरी रोइरहेका छन् अथवा श्रीमती विदेशमा चाहिँ यता नेपालमा श्रीमानहरू रोइरहेको छ यस्तो तिनी अवस्थामा भएका कल कारखानाहरू सबै बन्द गरेको छ सरकारले एउटा कुनै काम गरौँ भनेर हामीले नगरपालिकामा जाँदा पनि मेयरले हाम्रा कुरा सुन्नुहुन्न मेयरले उल्टो हामीलाई थर्काएर पठाउनु हुन्छ किनभने त्यो गुन्डारात चलेको छ कि टोल टोलमा यो कहिलेसम्म गर्ने हाम्रो आवाज कहिलेसम्म बन, बन्द गर्ने आवाज हो सबभन्दा ठुलो कुरो हामीले शक्ति सञ्चय गर्दैछौँ किन शक्ति सञ्चय गरेको गरेको हामीले आन्दोलनको रूप विभिन्न हुन्छ हामीले हिजो चाहिँ साङ्केतिक तरिकाले नाचगान गरेर गीत गाएर सरकारलाई आवाज सुनाएको ल है के गर्ने अब सहमतिमा आउने कि हामी अझ अगाडि बढ्ने हो भन्ने कुरा उहाँहरूले सुन्न दमनै गर्नुहुन्छ दमनै गर्नुहुन्छ भने यसको विकल्प पनि जनताले रोजला नि त तर तपाईँहरूको यो आन्दोलन तपाईँ राप्रपाको केन्द्रीय सदस्य पूर्ण रूपमा तपाईँ सक्रिय भएर लाग्नु भएको छ तर समग्र राप्रपा लागेको देखिन्न फोर्टी पर्सेन्ट राप्रपाका कार्यकर्ताहरू लाग्नु भएको छ राप्रपाको नेता ज्ञानेन्द्र साईज्यू हाम्रो प्रवक्ता माननीयज्यू नै बलखुमा गएर डर, भएको डर, छ डक्टर प्रकाश चन्द्र लोनि जुन पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले अर्थतन्त्र ध्वस्त भयो भनेर चाहिँ पटक पटक भन्नुभएको छ विज्ञप्ति निकाल्नु भएको छ फेसबुकमा लेख्नु भएको छ समर्थनको उहाँले आह्वानै गर्नु गर्नु भएको छ रविन्द्र मिश्र हुनुहुन्छ हाम्रो चाहिँ अब महामन्त्रीज्यूहरू हुनुहुन्छ होइन नाम किन ना तोक्ने अध्यक्ष हुनुहुन्न के अध्यक्षले पनि नराम्रो के अध्यक्ष र राज अध्यक्ष राजेन्द्र लिङ्गेन ज्यू र हाम्रो के अभियन्ता यो नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा पर्साद ज्यूको कुनै पनि त्यो चाहिँ एकअर्काको विरोधी होइन बोल्ने क्रममा होइन कुनै कुराहरू मिस्टेकली बोल्नु बोल्नुभयो होला हाम्रो अध्यक्षज्यूले अथवा दुर्गा प्रसादज्यूले त्यो बेग्लै पार्ट हो तर राष्ट्रियताको विषयमा त एजेन्डा एउटै हो नि त होइन राज संस्था कसको एजेन्डा भन्नेमा उनी उनीहरू बिच प्रतिस्पर्धा हो कि भन्ने होइन राज लिङ्गलाई यसो लाग्यो कि राज संस्था र हिन्दुत्व भन्ने त मेरो एजेन्डा हो राप्रपाको एजेन्डा हो दुर्गा प्रसाईले हाइज्याक गर्यो त्यो पढेर उहाँले धापामा छुट्टै गर्ने नत्र तपाईँहरूको त उद्देश्य एउटै हो नि साझा उद्देश्य हो नि त राज संस्थाको पुनर्स्थापना हिन्दुत्व कायम गर्ने यो देशको आर्थिक विकास गर्ने गरिब दुखी जो पीडितहरू छन् उनीहरूलाई चाहिँ राहत दिने उनीहरूको ऋण मिना गरिदिने यो कुरा त तपाईँहरूको साझा एजेन्डा हजुर तर आन्दोलनमा एकसाथ हुनुहुन्न होइन यस्तो यस्तो छ कुरा यहाँले भनेको कुरा ठिकै हो पार्टीमा अध्यक्षज्यूले मेरो एजेन्डा भन्न पनि मिल्दैन र पार्टीमा भनेको समयमा समय समयमा समय अध्यक्षहरू पनि परिवर्तन हुँदै गर्दा उहाँ पनि हिजो कार्यकर्ता हुनुहुन्थ्यो हाम्रो अध्यक्षज्यू होइन र अहिले आएर उहाँले चाहिँ यो मेरो एजेन्डा भन्न मिल्दैन यो राष्ट्रको विषयमा राष्ट्रको हितको लागि उहाँलाई चाहिँ नि आम कार्यकर्ताले अध्यक्ष बनाउनु भयो जसले यो एजेन्डा बोके पनि साझा उद्देश्य भएकाहरू एक ठाउँमा मिसिनु पर्छ उभिनुपर्छ र अध्यक्षले नै भनिसक्नु भएको छ यसमा कुन दुर्गा राजेन्द्रको साथ हुनु पर्यो दुर्गा राजेन्द्र साथ र फोर्टी पर्सेन्ट कार्य कार्यकर्ताजी राष्ट्रिय प्रजातन्त्र पार्टीका काठमाडौँमा उत्रेका छन् म जा किनभने यसमा मैले अस्ति सिफलमा आफै एनाउन्स गर्दै गर्दा मैले प्रत्यक्ष देखेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीका फोर्टी पर्सेन्ट कार्यकर्ता यस आन्दोलनमा आएका छन् अध्यक्षज्यूले कुनै कार्यकर्तालाई रोक्नु भएको छैन होइन इच्छा हुनाले जाऊ भन्नुभएको छ होला उहाँ अलिअलिको कुरो सुनिँदैछ है भित्रै भित्रै पार्टीले निर्णय नगरिकन पार्टीले निर्देशन नदिइकन यसरी हजुर फरक समूहको आन्दोलनमा सहभागी उनीहरूलाई कारवाही भन्ने कुरा त्यो पनि सुनिँदैछ अभियान हो यो यदि भोलि काङ्ग्रेसले एमआलएले यो राष्ट्र राजाको हिन्दूको एजेन्डा ल्यायो भने त्यहाँ पनि हामी जानुपर्छ उनीहरूले सुध्रेर हामी यो एजेन्डा उठाउँछौँ है भने उनीहरूले नै हामीले साथ समर्थन गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँदा हुँदैमा यो राष्ट्रको हितमा कसैले एजेन्डा उठाउँछ र साथ समर्थन गर्छ गर्छ र जान गयो भनेदेखि र जान्छ भनेदेखि यदि पार्टीले कारवाही गर्यो भनेदेखि त्यो कारवाही जसले गर्छ त्यो मान्छे रहँदैन किनभने यो राष्ट्रको हितमा राष्ट्रियताको कुरा हो केको लागि पार्टी हो त हामी समर्थन देश देश र र जनताका लागि पार्टी पार्टी हो जनताको मुद्दा बोकेको सवालमा प्रजातान्त्रिक प्रजातान्त्रिक विधि तरिकाले आफू स्वतन्त्र रूपमा कुनै अभियानमा सहभागी हुँदा कारवाही हुन्छ भने त्यस विरुद्ध तपाईँहरू हामी लाग्छ किन हामीले अहिलेसम्म कुनै भ्रष्टाचार गरेका छैनौँ पार्टीमा लागेर कसै कसैको लागि नराम्रो काम गरेका छैनौँ हामीले कुनै निकायमा बसेर चाहिँ दोहन गरेका छैनौँ हामी नि तपाईँहरूमा यसरी इमान्दारीतापूर्वक लाग्नु भएको छ तर यहाँ एउटा पछिल्लो समय एक दुई दिन यता देखिएको विश्लेषण के छ भने दुर्गा प्रसाईलाई राजा ज्ञानेन्द्रले छाडिसक्नुभयो अब दुर्गा प्रसाईलाई छाडेर उहाँले राजेन्द्र लिङ्गदेनलाई बोक्नुभयो अथवा भनौँ राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्नुभयो उहाँ झापामा पनि जानुभयो काठमाडौँमा आन्दोलन चलिरहेको छ प्रसाई समूहको तपाईँहरूको उहाँ झापा गएर राजेन्द्र लिङ्गदेनको त्यो अभियानमा सरेको यसो हेर्दाखेरि एस के भयो भने अब दुर्गा प्रसाईलाई राजा ज्ञानेन्द्र शाहको समर्थन छैन उहाँ चाहिँ लिङ्गदेनतर्फ जानुभयो जसले पनि यो हावा जहिले पहिला पनि अब राम्रै भेटे प्रश्न देख्नु भएको छ दुर्गा प्रसाईज्यूको यो अभियानको जन्म चाहिँ कहाँबाट भयो त पूर्वबाट श्रीपाद ज्ञानेन्द्र विरुकु शाहदेवको हातबाट पानसमा उद्घाटन गरेर दुर्गा प्रप्रसादज्यूको चाहिँ नि यो अभियान अगाडि बढ्यो नि उहाँको जन्म त्यहाँबाट भयो है अनि त्यस पछाडि उहाँले पटक पटक म राजालाई ल्याउँछु राजालाई ल्याउँछु भन्दै हिँड्नुपर्छ उहाँले त देखाइसक्नुभयो त मेरो चाहिँ नि यो अभियान यसको जन्म चाहिँ राज संस्था र हिन्दू राष्ट्रको लागि हो है भनेर उद्घाटन गरेर देखाइसक्नुभयो राजालाई लगेर अब बाटोमा सडकमा ल्याइसक्नु भयो त उहाँले अब त हामीले साथ दिनु पऱ्यो हजुरहरूले साथ दिन पऱ्यो आम जनताले साथ दिन पऱ्यो यो हिन्दू हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना पुनर्स्थापना र यो संताको विरुद्ध लागेको हो नि त दुर्गा पर्साज्यू पनि र हाम्रो पार्टीको एजेन्डा पनि त्यही हो नि त कसैले पनि राष्ट्र संस्थाको मुद्दा छाड्नु भएको छैन उहाँले त्यत्रो पहिला सुरुवाती उहाँले त्यहाँबाट गर्नु यहाँ त यतिसम्म आरोप लागेको छ सरकारले खेलाइरहेको छ प्रधानमन्त्रीले खेलाउनु भएको छ एमाले विरुद्ध प्रयोग गर्न प्रसाईलाई प्रचण्डले हतियार बनाएका छन् यो आरोप पनि छ अनि आरोप प्रत्यारोप भनेको त राजनीतिमा जे नच जे पनि लाग्दो रहेछ म आफू पनि छ एमाले विरुद्ध खनिएको देखेर नि युवा सङ्घ विरुद्ध खनिनु भएको छ महेश विरुद्ध खनिनु भएको छ केपिओली विरुद्ध खनिनु भएको छ होइन महेश बस्नेतले गरेको क्रियाकलाप र एमाले गरेको क्रियाकलाप प्रति हो उहाँको काङ्ग्रेसलाई पनि भन्नुभएको छ त सबै पार्टीहरूलाई व्यक्तिहरू सबैलाई भन्नुभएको छ पार्टीलाई नमुसेर पार्टीभित्र गरेका भ्रष्टाचारीहरूको त नाम लिनु भएको छ उहाँले सुन्या छैन देशको प्रधानमन्त्री हो नि त सरकार चलाउने त किन बोल्नु भएको छैन बोल्नु भएको छ उहाँले सँगै बसेर हामीले मैले चाहिँ उहाँलाई त्यसमा मिलाउने काम गरेँ नि यसो गरौँ भन्नुभयो मैले मानिन भनेर गणतन्त्रको गणतन्त्रको विरोधी विरोधी नेता दुर्गा प्रसाद गणतन्त्रको विरोधी तर गणतन्त्र ल्याउने प्रचण्डसँग नेता नभन्नुहोस् न उहाँ अभियन्ता हो क्या अहिले नेता होइन उहाँ पार्टीको नेताहरू उहाँ पार्टी खोल्नु भएको छ उहाँले सम्पूर्ण पार्टीका नेता कार्यकर्ता अट्ने भयो कि बुझ्नु भएन कार्यकर्ता नै अट्ने भयो भने त अभियानमा उहाँ त भोलि त्यो अभियान सकेस् त म सन्यास लिन्छु भनिसक्नु भएको छ त यो पनि प्रश्न छ है अब गणतन्त्र विरुद्ध आन्दोलन छेड्ने गणतन्त्र ढलेको दोस्रो दिन म चाहिँ खप्तरमा गएर तपस्या गरेर बस्छु भन्ने कसको हातमा सुम्पिने त्यसमा नेतृत्व भनेकै भिडबाट जन्मिन्छ के आन्दोलनबाट जन्मिन्छ जन्मिन सक्छ नि त यो आन्दोलनले यो जनविद्रोहले पिक्चर पनि क्लियर गर्नु पर्यो ल ठिक छ गणतन्त्र ढलेपछि शासन सत्ता कसलाई सुम्पिने देश कसले चलाउँछ हाम्रो यहाँले थाहा पाइसक्नु भएको छ राज संस्था भन्ने हाम्रो एजेन्डा छ र हिन्दू राष्ट्र भन्ने छ राजा कार्यकारी नहोला त अब पहिला यो काम हाम्रो सफल होस् त्यस पछाडि कुन तरिकाले अगाडि जाने भन्ने कुरा आम जनता आम त्यहाँभित्र भएका नेता कार्यकर्ता अभियन्ता मिलेर बहस गरेर गर, गर्ने कुरा हो नि त अहिले भन्ने कुरा होइन पहिला काम गर्न पऱ्यो त्यस प्रधानमन्त्री उहाँ हुन हुन्छु भने भन्नु नै भएको छैन नि भन्नुभएको छ र उहाँले त त प्रस्ताव अरू होस् तर यो दिदी बहिनीको आँसु पुस्न पाऊ हिजोसम्म उहाँले के गर्नुभयो मलाई थाहा छैन हेर्नुहोस् सत्ता कुर्सी चाहिएको चाहिएको छैन उहाँसँग अपार सम्पत्ति आफ्नै छ त उहाँलाई की को लागी को लागी को लागी दी के चना चना को लागि उहाँले अब राजनीति गर्ने एउटा नामको लागि एउटा धर्मको लागि गर्नु भएको छ संरचना खडा संरचना खडा गर्न त उहाँको महत्त्वपूर्ण भूमिका जसले जुनै पनि कार्यमा जसले सुरुवात गर्यो त्यसको अन्तिम अन्तिमसम्म चाहिँ एउटा रहन्छ त्यसको एउटा भूमिका रहन्छ त्यो भूमिका उहाँ बस्नुहुन्छ तर त्यो भूमिका बाँध्नको लागि त हजुरहरू लगायत सम्पूर्णले साथ दिनु पऱ्यो नि त भनेपछि आन्दोलन छेड्ने यो व्यवस्था ढाल्ने त्यसपछि नयाँ सल्लाह गरेर त्यस पछाडिको परिणाम त्यस पछाडि कार्यकारी बनाएर अगाडि बढ्ने त्यो कुरा त्यतिखेरको समय परिस्थिति जनता होइन कार्यकर्ताले के समयको माग के हुन्छ त्यस पछाडि गर्ने कुरा हो अहिले त्यो विषयमा मैले बोल्न पनि मिल्दैन र त्यो विषय चाहिँ मेरो बसभन्दा बाहिरको यो साझा एजेन्डा बोकेका शक्तिहरू एकीकृत हुन सकेका छैन जस्तो अब भर्खर हामीले चर्चा गऱ्यौँ राप्रो पारा दुर्गा दुर्गाप्रसाई अब आजबाट राष्ट्रिय शक्ति खडा गर्नुभएको छ केशवहादुर विष्टले उहाँहरू तराईका जिल्लाहरू मात्रै गरिलिनु भएको छ

यो ब्याङ्कका बेंक, ब्याङ्कको हिसाबमा सहकारीकाहरू ट्वेन्टी पर्सेन्टहरू आयो होला नि तर एट्टी पर्सेन्ट त राष्ट्रवादी साथीहरू नै नेतृत्व लिइराख्नु भएको छ त कमल थापा लगायतका था नेताहरू चाहिँ नआउने कारण की हो के हो कि यसले त धेरै अर्थ राख्छ होइन त नेतृत्व हो अब उहाँले भने जस्तै दुर्गा पर्साद जिउ पछाडि कसले नेतृत्व गर्ने भन्ने कुरामा आपसी छलफल भइरहेछ उहाँ

हामी एकअर्कामा समन्वय सम्म, गरिरहेका छौँ आउने क्रममा पनि विभिन्न ठाउँमा गाडीहरू रोकेको अवस्था छ गाडी फर्काइएको अवस्था छ हाम्रा साथीहरू यही उपत्यका भित्रीबाट पनि हामी एकजुट हुन गाह्रो भइरहेको अवस्थामा हामीले यत्रो आन्दोलन गऱ्यौँ त हामी रो कहाँ रोक्यौँ हिजो मोटरसाइकल ऱ्याली थियो भक्तपुर के सानोठेमी उहाँको दुर्गा प्रसादज्यूको घरबाट सल्लाह गरी विभिन्न कार्यक्रम मोटरसाइकल री जे जस्तो भए पनि अब उपरान्त तपाईँहरू अब विद्रोहात्मक ढङ्गले अगाडि बढ्ने निषेधाज्ञा तोकिएको छ त्यो पनि तोड्ने विद्रोह भनेकै अब हामीले सरकारले आफूमाथि दमन गर्यो प्रहरीले दमन गर्यो हामी भन्छौँ नि ईदका जवाब पत्थर से भनेर त्यस्तै गर्ने हो अब त्यो समयअनुसारले त चल्न पऱ्यो नि त समयको माग भन्छ नि समयले जस्तो जस्तो परिस्थिति हामीलाई अगाडि ल्याउँछ हामी त्यस्तै त्यस्तै तरिकाले अगाडि बढ्छौँ अब सरकारले सिफलमा जाऊ भनेर हामी सिफल जाने होइन जाऊ त्यहाँ जाने, जाने होइन हामीलाई राम हामीले सोचेको ठाउँमा हामीलाई कार्यक्रम गर्न हाम्रो चाहिँ आन्दोलन गर्न दिनुभयो दियो सरकारले भनेदेखि ठिकै छ यदि उहाँले नै गरेको ठाउँमा जा भन्यो भने हामी नजान पनि सक्छौँ नि त तर भिड अनियन्त्रित भयो तपाईँहरूको अब तपाईँहरू जमा हुनुहुन्छ हजारौँ मान्छे जम्मा हुनु होला तर त्यो भिडलाई नियन्त्रण गर्ने तागत चाहिँ देखिएन त्यसले त अराजकता सिर्जना गर्छ नि हामी सिंहदरबारभित्र जाने हो कि संसद भवनभित्र जाने हो कि नेताको घरमा जाने हो कि अथवा त्यहीँ बसेर कार्यक्रम गर्ने हो कि भन्ने कुरा त्यो नेतृत्वले भनेर मान्ने स्थिति देखिएन त्यहाँ छ छ हाम्रो आन्तरिक कुरा हो त्यो होइन यहाँको टेलिभिजनमा मैले सबै कुराहरू भन्नै पर्छ भन्ने पनि छैन यो आन्तरिक कुरा हो हामी त्यही अनुसारले कसरी जाने भन्ने कुरामा हाम्रो चाहिँ नि वृहत छलफल गर्दै समन्वय गर्दै हामी अगाडि बढिरहेका छौँ हुन्छ तपाईँ आन्दोलनमै हुनुहुन्छ आन्दोलनको समयमा आफ्नो व्यस्त तालिकाका बावजुद आएर समय दिनुभयो विचार राख्नुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू यहाँले पनि मलाई आफ्नो अमूल्य समय नै दिनुभयो र मेरो केही समय केही कुराहरू भन्न पाएँ र यहाँलाई म अन्तिममा के भन्न चाहन्छु भने यो राष्ट्र राष्ट्रियताको विषयमा हामी सम्पूर्ण राष्ट्रवादीहरू एकजुट एक हुन आवश्यक छ यदि तपाईँ हामी एकजुट भएन भने यो राष्ट्र रहँदैन त्यस पछाडिको समय भनेको के हुन्छ तपाईँ हामीले एकदमै गम्भीर रूपमा सोच्ने अवस्था आएको छ भन्न चाहन्छु म सम्पूर्ण लाउन यो आउनु आर एकबद्धता जनाइदिनु हुनु म हार्दिक अनुरोध गर्दछु दर्शकबिन प्राइम सम्वादमा हामीसँग राप्रपाकी केन्द्रीय सदस्य साबित छेत्री हुनुहुन्थ्यो उहाँसँग हामीले अहिले चलिरहेको मेडिकल व्यवसाय दुर्गा प्रसाईको आन्दोलनसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ यिनै कुराकानीको साथमा आजको कार्यक्रम हिँड सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते